नमस्कार। यो हो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। म राधा ढुङ्गाना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालमा कोरोनाले एकै दिन 10 जनाको मृत्यु, 1573 संक्रमित थपिए, 885 डिस्चार्ज। काठमाडौँ उपत्यकामा एकै दिन 800 भन्दा बढीलाई कोरोना संक्रमण, बेवास्ता बढिरहे स्थिति भयावह हुने विज्ञको चेतावनी। भागभण्डा नमिल्दा नेकपा नेतृत्वलाई मन्त्रीमण्डल पुनर्गठनमा सकस, आकांक्षी बढे पनि विवाद नरहेको नेताको प्रतिक्रिया। कोरोना कहरबीच नेपालमा पनि मनाइयो पर्यटन दिवस, प्रमुख पर्यटकीय क्षेत्र ठमेल सुनसान, व्यवसाय चिन्तित। र आइपिएल टी20 क्रिकेटमा आज राजस्थान रोयल्स र किङ्स 11 पन्जाब भिड्ने, दुबईलाई दोस्रो जितको खाँचो। अब समाचार विस्तारमा। नेपालमा कोरोना संक्रमणका कारण थप 10 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार 24 घण्टा यता 9 पुरुष र 1 महिलाको मृत्यु भएको हो। काठमाडौँ, ललितपुर र बर्दियाका 2-2 तथा रूपन्देही, बारा, अछामका 1-1 पुरुषको मृत्यु भएको हो। संक्रमणकै कारण ललितपुरकी 1 महिलाको पनि ज्यान गएको छ। आज देशभर 1573 संक्रमित थपिएका छन्। त्यसमध्ये काठमाडौँ उपत्यकाका 809 जना रहेका छन्। आज 885 जना निको भई घर फर्किएका छन्। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरू जम्मा 885 जना हुनुहुन्छ। मन्त्रालयका अनुसार हाल देशभर 19,019 संक्रमित आइसोलेसनमा उपचाररत छन्। तीमध्ये 225 आइसियुमा तथा भेन्टिलेटरमा 31 जना रहेका छन्। क्वारेन्टाइनमा 6,281 जना छन्। मोरङ, सिराहा, चितवन, रूपन्देही र काठमाडौँ उपत्यकाका 3 जिल्लामा 500 भन्दा बढी संक्रमित रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। यस्तै मनाङ, मुस्ताङ, हुम्ला, डोल्पा र मुगु 0 संक्रमित जिल्ला बनेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना परीक्षणको रिपोर्ट जे आए पनि सम्बन्धित पक्षलाई जानकारी गराउन ल्याबहरूलाई निर्देशन दिएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले अबदेखि जे रिपोर्ट आए पनि सिधै सम्बन्धित व्यक्तिलाई नै जानकारी गराउन निर्देशन दिएको बताउनु भएको हो। यसअघि नेगेटिभ रिपोर्ट आए सम्बन्धित र पोजिटिभ आए इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखामा जानकारी गराउने व्यवस्था रहेको थियो। अब आइन्दा पोजिटिभ आए पनि नेगेटिभ आए पनि उक्त रिपोर्ट सम्बन्धित व्यक्ति बिरामीलाई नै चाहिँ दिनुहुन पनि हामी यो सूचना जारी गरेको। डाक्टर गौतमले अहिले होम आइसोलेसनमा पनि राख्ने व्यवस्था रहेकाले यसअघिको निर्णय परिवर्तन गरेको बताउनु भयो। संक्रमितलाई रोग नियन्त्रण महाशाखाले जानकारी गराउने भन्दा पनि ल्याबले सिधै जानकारी गराउँदा व्यवस्थापनमा छिटो हुने उहाँको भनाइ छ। यस्तै कतिपय मेडिकल कलेजले विद्यार्थीलाई PCR गरेर मात्रै परीक्षामा सहभागी गराउने निर्णय गरेको पाइएको भन्दै मन्त्रालयले त्यसो नगर्न सचेत गराएको छ। अब बाँकी समाचार। काठमाडौँ उपत्यकामा कोरोना संक्रमित र मृतकको संख्या दिनहुँ बढिरहेको छ। देशभरको आधाभन्दा बढी संख्या पुग्दा पनि न त सर्वसाधारणको लापरवाही गर्न छाडेका छन्, न त सरकारलाई नै चासो छ। विज्ञ भने बेवास्ता बढिरहे काठमाडौँमा चाँडै भयावह स्थिति आउने बताउँछन्। एक रिपोर्ट। आइतबार देशभर 15,073 जनामा
कोरोना संक्रमण पुष्टि हुँदा काठमाडौँ उपत्यकामा मात्रै 809 जना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा आइतबार प्रकाशित तथ्याङ्क अनुसार काठमाडौँका 633 जना, ललितपुरका 103 र भक्तपुरका 72 जना संक्रमित थपिएका हुन्। उपत्यकामा यही असोज 2 गते सबैभन्दा बढी अर्थात् 859 संक्रमित देखिएका थिए। सरकार पनि काठमाडौँमा कोरोना संक्रमणको हष्टपष्ट बनेको भन्दै सचेत रहन बारम्बार आग्रह गरिरहेको छ। अनिवार्य रूपमा मास्क लगाउन, 2 मिटरको दूरी कायम गर्न र राम्रोसँग घरमा फर्किसकेपछि राम्रोसँग चाहिँ साबुन पानीले हात धुन र सेनिटाइजर प्रयोग गर्न हामी विनम्रतापूर्वक अनुरोध गर्दछौँ। अहिले हामी सानो कामले घरबाट निस्किने र ठुलो रोग लिएर घर फर्किने पनि सम्भावना रहेको हुनाले यो कुरा चाहिँ अनिवार्य रूपमा पालन गर्न पनि हामी अनुरोध गर्दछौँ। विज्ञ भने काठमाडौँमा संक्रमणको हष्टपष्ट बनिसक्दा पनि सरकारले विवरण अध्यावधि गर्ने बाहेक प्रभावकारी काम गर्न नसकेको बताउँछन्। उपत्यकामा भित्रिने नाकाहरूबाट लापरवाही रूपमा मानिसलाई भित्रन दिनु र सहर बजारमा भिडभाड नियन्त्रणमा चासो नदिनु सरकारको ठूलो भूल भएको उनीहरूको भनाइ छ। उनीहरूले परीक्षणको दायरामा वृद्धि, स्वास्थ्य मापदण्डमा कडाई र आवतजावतमा नियन्त्रण नगर्ने हो भने स्थिति भयावह हुने चेतावनी दिन्छन्। धेरै मान्छे यो चाहिँ अनि चाहिँ काठमाडौँमा भित्री हेर्नुहोस् होइन, तराईतिरबाट आउनेले जम्मैले चाहिँ चाहे नेपाली हुन् चाहे चाहिँ सीमापारीबाट आउने चाहिँ भारतीय यता चाहिँ जसको यहाँ नेपालमा रोजगारी छ अथवा चाहिँ बन्द व्यापार छ उनीहरू पनि त्यही लिएर आउँदाखेरि पनि अनि त्यसको कारणले पनि यहाँ चाहिँ धेरै यो सङ्क्रमण फैलियो हेर्नुहोस्। विज्ञहरूले भने जस्तै दिनहुँ संक्रमित र मृतकको संख्या अपडेट गर्ने बाहेक सरकारको काम प्रभावकारी हुन सकेको छैन। सर्वसाधारणले पनि सरकारले लगाएको नियम व्यवस्था गरिरहेको देखिन्छ। सरकार र नागरिकको हेलचेक्राइ बढ्दै जाने हो भने संघीय राजधानी काठमाडौँमा केही समयमै भयावह स्थिति उत्पन्न हुने देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। मन्त्रीमण्डल पुनर्गठन सहितका विभिन्न बुँदामा सहमतिपछि नेकपा विवाद टुङ्गिए पनि मन्त्रीमण्डल हेरफेर भने हुन सकेको छैन। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल दिनहुँ छलफलमा व्यस्त भए पनि भागबन्जामा सहमति नजुटेपछि पुनर्गठनमा ढिलाइ भएको हो। एक रिपोर्ट। प्रधानमन्त्री केपी ओलीको कार्यशैली र एकलौटी नियुक्तिलाई लिएर चुलिएको नेकपा विवाद मन्त्रीमण्डल पुनर्गठन गर्ने लगायतका विषयमा सहमतिपछि टुङ्गोमा पुगेको थियो। तर सहमतिको हप्तौं बितिसक्दा पनि मन्त्री हेरफेर त परकै कुरा, खाली मन्त्रालयको जिम्मेवारी कसलाई दिने भन्ने तय हुन सकेको छैन। बहालवाला केही मन्त्रीको कार्यशैली सन्तोषजनक नभएका हुँदा तत्काल योग्य र सक्षमलाई नेतृत्व दिन आवश्यक भएको विज्ञको बुझाइ छ। यिनीहरूले बाँडेर खाने अवस्था पनि देखिएन। जसले पाए त्यसले खाने जस्तो बिना मगरलाई मेलम्चीको चाहिँ नि मन्त्री बनाएर प्रचण्डले मतलब के भने खान थाले। त्यसै गरिकन मतलब के भने प्रचण्डको भागमा परेको गृह र चाहिँ नि वन त्यो पनि मतलब के प्रचण्डको चाहिँ नि हातभित्र छ र त्योभन्दा बाहेकको ओलीजीको हातभित्र छ। त्यसमा माधव नेपालका चाहिँ मतलब के भनेदेखि मन्त्रीहरू पनि अझ पछि छिरे, ती पनि भुसालेहरू पनि मतलब के भने खानी दाउमै छन् सबै। मन्त्रीमण्डल पुनर्गठन र नियुक्तिको विषयबारे स्थायी कमिटीमा सहमति जुटेको बताइए पनि अध्यक्षद्वय दिनहुँ यही विषयका छलफलमा भने बस्न छाडेका छैनन्। दिनमै पटक पटक भेट गरेर पनि उनीहरू कसलाई नियुक्ति गर्ने, कुन कुन मन्त्रालयमा जिम्मेवारी हेरफेर गर्ने भन्ने विषयमा ठोस निर्णयमा पुग्न सकेका छैनन्। छलफलको निष्कर्ष नआएका कारण पार्टीमा आकांक्षीको संख्या पनि बढिरहेको छ। तर नेकपाका नेता मन्त्रीमण्डल पुनर्गठनको काममा कुनै विवाद नरहेको दावी गर्न छाड्दैनन्। हिजो आफूले गर्ने कोसिस त मैले गरेको हुँ मन्त्री हुँदाखेरि, त्यो कामको कारणले पनि धेरै हाम्रो चाहिँ अब जनमानसमा अनि हाम्रो नेताहरूको बिचमा हाम्रो चाहिँ संसदभित्र पनि उठ्छ कुरा, तपाईँ मन्त्री बन्नुपर्छ भन्ने कुरा त गर्नुभएको छ कि। अब यो कुरो त अब प्रधानमन्त्रीज्यू आवश्यकता के देख्नुहुन्छ अथवा कसरी चाहिँ अब त्यहाँ एउटा एक खालको चाहिँ समन्वय गर्न पर्ने हुन्छ, ती सबै कुरा निर्भर गर्छ। पुनर्गठन नभएको भन्न मिल्दैन, केही समय रिक्त भइरहेको छ। तर
नेताहरूको बिचमा एक किसिमको एक प्रकारको छलफल भइरहेको छ र केही समयभित्रै यो समाधान भएको समाचार तपाईँहरूले सुन्न पाउनु। भागबण्डाका आधारमा केही मन्त्री र मुख्यमन्त्री समेत हेरफेर गर्ने तयारी गरिरहेको नेकपाभित्र पात्रहरूमा सहमति नजुट्दा अन्योलता बढेको हो। यसले गर्दा नेताहरूको असन्तुष्टि मात्रै होइन, सरकारको दैनिक काम कारबाहीमा समेत असर पुगेको देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डीबी मगरका साथ कान्ति नेउपाने, काठमाडौँ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बझाङको मस्टा गाउँपालिकाकी 12 वर्षीय बालिका सम्झना विकको हत्याका दोषीलाई कारबाही माग गर्दै काठमाडौँको माइतीघरमा प्रदर्शन गरिएको छ। प्रदर्शनमा उत्रिएकाहरूले कडा कानुन बनाउनका साथै दोषीलाई फाँसी दिन माग गरेका हुन्। प्रदर्शनमा युवा दलित सङ्घर्ष समिति, नागरिक समाज तथा युवाको उपस्थिति रहेको थियो। बुधबार साँझ घरबाट गोठमा गाई भैँसी बाँध्न हिँडेकी सम्झनाको बाटोमै मृत्यु भएको थियो। घटनामा संलग्न भएको आशंकामा 18 वर्षीय राजेन्द्र बोहरालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला अस्पताल बझाङमा गरिएको पोस्टमार्टम रिपोर्ट अनुसार बालिकाको बलात्कारपछि हत्या भएको पुष्टि भएको प्रहरीले जनाएको छ। कानुनको फितलो कार्यान्वयनका कारण महिलामाथि यौन दुर्व्यवहार र बलात्कारका घटना बढिरहेका छन्। घटनाको चरम राजनीतिकीकरण र दोषीलाई उन्मुक्ति दिने प्रवृत्तिका कारण पीडितले न्याय नपाउने त छँदैछ, त्यो भन्दा पनि अपराध कर्मलाई बल पुगिरहेको छ। एक रिपोर्ट। पछिल्लो समय महिलामाथि यौन दुर्व्यवहार, बलात्कार लगायतका घटना एकपछि अर्को गर्दै बाहिरिन थालेका छन्। घटनापछि ती विषयले केही समय चर्चा पाउने र दलहरूले मुद्दालाई राजनीतिकरण गर्ने अनि त्यसै सेलाउँदै जाने प्रवृत्तिका कारण धेरै व्यक्ति पीडा भोग्न बाध्य छन्। यसको पछिल्लो उदाहरण हो बलात्कारपछि हत्या गरिएकी बझाङकी 13 वर्षीय सम्झना कामीको। उनलाई गाउँकै व्यक्तिले बलात्कार गरी हत्या गरेका थिए। उनको हत्यापछि यो मुद्दालाई राजनीतिकरण गरी पीडित परिवारलाई थप पीडामा पारिएको छ। तर राजनीतिक दलका प्रतिनिधि भने यसलाई अस्वीकार गर्छन्। कुनै पनि यस्तो चाहिँ नि निन्दनीय अपराध गरेको छ, यस्तो दुःखदायी घटना छ, यति चाहिँ नि अब त्यो परिवारलाई यति पीडा भएको छ, त्यो बिचारा त्यो बालिकालाई कति चाहिँ नि उसलाई पीडा भयो होला, त्यो बच्चालाई भनेपछि यस्तो घटनामा राजनीतिकरण गर्ने हो। राजनीति गर्ने त आफ्नो ठाउँ छँदैछ नि, किन त्यहाँ चाहिँ नि जो व्यक्तिको ज्यान गएको छ, जहाँ समस्या परेको छ त्यस्तो ठाउँमा राजनीति गर्ने होइन। राजनीतिकरण हुनु पनि भएन र राजनीतिकरण नहोस् पनि। बलात्कार लगायतका गम्भीर अपराधजन्य घटनामा जसले राजनीतिकरण गर्न खोज्छ त्यो अक्षम्य गल्ती हुन जान्छ, अपराध हुन जान्छ र जसले त्यसलाई गर्न खोज्छ त्यो पनि कारबाहीको दायरामा ल्याउनुपर्छ। यसप्रति मेरो एउटा विधायकको हैसियतले, राजनीतिकर्मीको हैसियतले गम्भीर आपत्ति छ र त्यसलाई कुनै पनि हिसाबले राजनीतिकरण गर्नु हुँदैन। सामूहिक बलात्कारमा परेपछि न्याय दिनुको साटो गाउँका पञ्चहरूले धम्क्याएपछि सप्तरी राजविराजकी 17 वर्षीय किशोरीले केही दिनअघि आत्महत्या गरिन्। सुनसरीको बराहा नगरपालिकामा पनि हालै 12 वर्षीय बालिकाको बलात्कारपछि हत्या गरिएको छ। तर पीडकलाई उम्काउन भर मजदुर प्रयास भइरहेको छ। यस्ता घटनालाई सरकारले गम्भीरताका साथ नलिँदा अपराध कर्मलाई बल पुगेको कतिपयको बुझाइ छ। हैन, अब त्यो त्यसमा संलग्नहरूलाई नै सोध्नु पर्यो हैन। त्यसमा भनेको यो त एउटा मान्छेको चाहिँ नि मनोवृत्ति हैन, दूषित मनोवृत्तिसँग जोडिएको कुरा हो। त्यसले गर्दाखेरिमा एउटा त्यो हो। अर्को भनेको चाहिँ हाम्रो जुन खालको चाहिँ नि समाजमा एउटा लैङ्गिक दृष्टिकोण र लैङ्गिक सम्बन्ध छ, त्यो सम्बन्धले पनि अब यसमा चाहिँ नि धेरै काम गरेको छ भन्ने नै लाग्छ। र अर्को चाहिँ अब कानुनको कार्यान्वयनको कुरा पनि जति कडा हुनुपर्ने थियो त्यो खालको नभइसकेको खालको स्थिति हुँदाखेरिमा हामीले यसको बारेमा कानुनमै परिवर्तन गर्नुपर्छ भने पनि गरौँ र त्यो चाहिँ नि कार्यान्वयनमा चाहिँ थप संयन्त्रको बारेमा व्यवस्थित गर्नुपर्छ भने पनि गरौँ। महिलामाथि यौन दुर्व्यवहार गर्ने वा बलात्कारीलाई सजाय दिने नेपालमा कानुनी व्यवस्था पनि नभएको होइन। तर पीडकलाई कडा सजाय दिन राज्य चुक्दा अपराधिक मानसिकता दिनहुँ बढ्न थालेको छ। यसमा सरकारको दृष्टि कहिले पुग्ला खै। यो हो टेलिभिजनका लागि क्यामेरामा डीबी मगरका साथ कान्ति नेउपाने, काठमाडौँ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले कोरोनाले थला पारेको अर्थतन्त्र पर्यटनको माध्यमबाट माथि उठाउन सकिने बताउनु भएको छ।
41औं विश्व पर्यटन दिवसका अवसरमा काठमाडौँको चोभार स्थित मञ्जुश्री पार्कमा वृक्षारोपण गर्दै भट्टराईले उपत्यका वरिपरिका डाँडालाई घुम्न जाने नजिकको गन्तव्य बनाउने बताउनुभयो। चोभारलाई पनि त्यसै कार्यक्रमसँग जोडेर विकास गर्ने उहाँको भनाइ छ। काठमाडौँ उपत्यकाभित्रका जति पनि वरिपरिका डाँडाकाँडाहरू छन् त्यसलाई मानिसहरू बिदामा घुम्न निस्किने काठमाडौँको एउटा नजिकको गन्तव्य बनाउनुपर्छ भनेर हामी अगाडि बढिरहेका छौँ। मन्त्री भट्टराईले अब ग्रामीण पर्यटनमाथि केन्द्रित हुनुपर्ने तर्क गर्नुभयो। दिगो विकासका निम्ति ग्रामीण पर्यटन भन्ने नाराका साथ नेपालमा आज विश्व पर्यटन दिवस मनाइएको छ। सरकारले पर्यटन दिवस मनाउँदै गर्दा काठमाडौँको मुख्य पर्यटकीय गन्तव्य ठमेल क्षेत्र सुनसान बनेको छ। अघिल्ला वर्षहरूको पर्यटन दिवसको दिन आन्तरिक र बाह्य पर्यटकको घुइँचो हुने गरेकोमा यो वर्ष ठमेल सुनसान बनेको हो। विदेशी पर्यटक शून्य रहँदा आन्तरिक पर्यटक समेत पाउन मुस्किल भएको व्यवसायीको भनाइ छ। कोभिड-19 को कारणले पर्यटन क्षेत्रमा पर्यटनहरू छैनन् अहिले हैन। पहिला त पर्यटन दिवसको दिनमा पर्यटन खचाखच हुने ठमेलमा अहिले नेपाली इन्टरनल कस्टमर भनौँ न, नेपाली कस्टमरहरू पनि पाउन गाह्रो छ। पर्यटकको उपस्थिति शून्य भएसँगै व्यवसायहरू फुर्सदिला बनेका हुन्। उनीहरूले आफूहरू पलायन हुने अवस्थामा पुगेको गुनासो गरेका छन्। अब बाँकी समाचार। चिकित्सा शिक्षामा माफिया तन्त्र अन्त्यको माग राख्दै चिकित्सक गोविन्द केसी 19औं चरणको अनसनमा रहेका छन्। पछिल्लो पटकको अनसनको 14 दिन बित्दा पनि उनका मागप्रति सरकार भने गम्भीर बनेको छैन। एक रिपोर्ट। चिकित्सा शिक्षा क्षेत्रमा रहेका विकृति अन्त्य गर्न माग गर्दै डाक्टर गोविन्द केसी 19औं पटकको सत्याग्रहमा छन्। यससँगै कोरोना संक्रमण रोकथामका लागि सरकारले गरेको खर्च र यसमा भएको अनियमितताको छानबिन गरी कारबाही गर्न उनको माग छ। उनको एउटै उद्देश्य हो, यसमा व्याप्त माफिया तन्त्र हटोस्, चिकित्सा शिक्षा सर्वसुलभ बनोस्, गरिबले पनि सहज रूपमा स्वास्थ्य सेवा पाउन्। यसअघि उनको अनसन तोड्ने बेलामा तत्कालीन सरकारहरूले विभिन्न सम्झौता गरेका छन्। ती सम्झौता कार्यान्वयन गरिदिन शिक्षण अस्पतालको सयबाट उनले यसरी प्रधानमन्त्री गुहारिरहेका छन्। त्यसकारणले गर्दाखेरि चाहिँ म फेरि ओडिसीलाई भन्छु, ओडिसीलाई प्रधानमन्त्री केपी सरको ओडिसीलाई भन्छु, यो तपाईँले गर्नुपर्ने काम थियो, हामीले बार बार गरिरहेका छौँ। तपाईँले यो माग पुरा गरिदिनुहोस्। यो साधारण माग हो, धेरै कुरो हाम्रो सम्झौतै भइसकेका छ, ऐनमा पनि आइसकेका छ, यो माग पुरा गरिदिनुहोस्। सत्याग्रहको 14 दिन बितिसक्दा पनि सरकारको आधिकारिक धारणा सार्वजनिक भएको छैन। डाक्टर केसीको स्वास्थ्य अवस्था गम्भीर भइसकेको भन्दै राष्ट्रिय मानव अधिकार आयोगले समेत सरकारको ध्यान आकर्षण गरेको छ। नागरिक अगुवाले पनि उनको जीवन रक्षा गर्न अपिल गरेका छन्। जनप्रतिनिधि पनि डाक्टर केसीले एउटै विषयका लागि पटक पटक अनसन बस्नुपर्ने स्थिति आउनु मुलुककै लागि लज्जाको विषय भएको बताउँछन्। अहिले यो उहाँ चाहिँ यो 19औं अनसनको यत्रो बिन्दुमा आइसक्दाखेरि पनि उहाँले तपाईँले ठिक भन्नुभयो, उहाँ जीवन मरणको सवालमा हुनुहुन्छ। तर राज्यले, मैले अहिले भर्खरै लिएको सूचनामा अहिले पनि राज्यको पक्षबाट कुनै पनि उहाँलाई सम्पर्क रेस्पोन्स छैन। यो मितिसम्म अहिले तपाईहरुमा कुरा गर्दासम्म उहाँलाई कुनै पनि रेस्पोन्स छैन। यसले केसीलाई पटक पटक अनसन तोड्न लगाए पनि सरकारले प्रतिबद्धता पूरा गर्न आलटाल गर्दै आएको छ। सर्वसाधारण पनि डाक्टर केसीले बारम्बार अनसन बसिरहनु पर्ने स्थितिको अन्त्य होस् भन्ने चाहन्छन्। तर सरकारमा रहेकाहरू भने माफिया तन्त्रको पक्ष पोषण गर्नमै व्यस्त छन्। माफिया तन्त्रको पक्षमा रहँदा सत्ता टिकाउन सजिलो हुने भएकाले उनीहरू नागरिकको पक्षमा निर्णय गर्न बारम्बार चुक्दै आएका छन्। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ।
सरकारले सार्वजनिक गरेको चिकित्सा शिक्षा नियमावली र एकीकृत परीक्षाको विषयमा असन्तुष्टि जनाउँदै ज्ञापन पत्र बुझाउन गएका चिकित्सकमाथि प्रहरीले हस्तक्षेप गरेको छ। चिकित्सा शिक्षा आयोगमा ज्ञापन पत्र बुझाउन गएका चिकित्सकलाई प्रहरीले लाठीचार्ज गरेको हो। चिकित्सकहरूले सरकारले सार्वजनिक गरेको चिकित्सा शिक्षा नियमावली परिमार्जन गर्न माग गर्दै खुल्ला प्रतिस्पर्धाको व्यवस्था गर्न माग गरेका छन्। चिकित्सकहरूको 90% भन्दा बढी हिस्सा ओगट्ने गैर सरकारी चिकित्सकले सेवा दिइरहेको भन्दै उनीहरूको वृत्ति विकासमा आँच आउने नियमावली परिमार्जन गर्न आग्रह गरेका छन्। सरकारी र गैर सरकारी चिकित्सक सबैलाई सरकारले समान व्यवहार गर्नुपर्ने उनीहरूको भनाइ छ। हामीसँग खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब खेलकुद समाचार। काठमाडौँको त्रिपुरेश्वर स्थित राखेपको कबड हलमा ब्याडमिन्टन खेलको अभ्यास थालिएको छ। लामो समयदेखि हुन नसकेको अभ्यासमा फर्किन पाउँदा खेलाडी उत्साहित भएका छन्, तर कबड हलको अवस्था भने दयनीय बनेको छ। खेलाडी आफै सरसफाइमा जुट्दा अभिभावक संस्था राष्ट्रिय खेलकुद परिषद राखेप भने यसबारे बेखबर थियो। एक रिपोर्ट। कोरोना भाइरसको असरबाट ठप्प भएको नेपालको खेलकुद अझै चलायमान हुन सकेको छैन। गत साताबाट सरकारले निषेधाज्ञा हटाएपछि अन्य क्षेत्र जस्तै खेलकुद पनि फर्किने सोचमा छ। आइतबारदेखि ब्याडमिन्टन खेलको अभ्यास थालिएको छ। कोरोना भाइरसका कारण कोर्ट बाहिर रहेका खेलाडीहरूमा उमङ्ग छुट्टै देखिएको छ, तर कबड हलभित्र पस्दा वातावरण भने निकै फरक थियो। खेलाडीहरू बाल्टीमा पानी, हातमा झाडु र ब्रसले परिवारले बिस्ताएको फोहोर सफा गर्न व्यस्त थिए। थला परेको खेलकुद फर्किनु अहिलेको आवश्यकता हो। खेलाडी अभ्यासमा फर्किन पाउनु पनि सकारात्मक विषय हो। नेपाल ब्याडमिन्टन संघ पनि अभ्यासमा फर्काउन पाउँदा खुसी छ। खेलाडीलाई कोर्टमा फर्काउन राखेपाले तोकेका मापदण्ड पालना गर्न सबै खेलाडी तयार छन्। आइतबारबाट अभ्यासमा फर्किन संघले जानकारी गराएर अनुमति पाए पनि वातावरण भने खेलाडी मैत्री नहुने विडम्बना हो। 2 घण्टा लामो सरसफाइपछि कोरियन प्रशिक्षण चोइ स्युन कुकले पहिलो दिन कोर्टमा खेलाडीलाई सामान्य अभ्यास गराए। 3 महिना अघि नेपाल आएका प्रशिक्षक चोइले पहिलो चरणमा खेलाडीको फिटनेसलाई ध्यान दिने बताए। प्रशिक्षणको पहिलो दिन 10 खेलाडी उपस्थित थिए। नेपालमा खेलकुदका पूर्वाधार न्यून र सीमित छन्। एउटै स्थलमा धेरै प्रतियोगिता गर्न हामी विवश छौं, तर भएका सीमित पूर्वाधारलाई पनि सही तरिकाले संरक्षण गर्न नसक्नु आलोचनाको विषय हो। राष्ट्रका लागि खेल्ने खेलाडीलाई उचित वातावरणबाट खेलमा फर्काउने राज्यले सकारात्मक भूमिका खेल्न आवश्यक छ। युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा आज राजस्थान रोयल्स र किङ्स 11 पन्जाब बीच प्रतिस्पर्धा हुँदैछ। शारजाहमा राजस्थान आफ्नो दोस्रो र पन्जाब तेस्रो खेलका लागि मैदान उत्रनेछन्। राजस्थान र पन्जाब बीचको खेल नेपाली समयअनुसार अहिले केही बेरमा सुरु हुनेछ। शारजाह क्रिकेट स्टेडियममा दुवै टिम दोस्रो जितको खोजीमा हुनेछन्। स्टिभ स्मिथको कप्तानीमा रहेको राजस्थान पन्जाबलाई हराएर लगातार दोस्रो जित निकाल्न चाहन्छ। पहिलो खेलमा राजस्थानले चेन्नई सुपर किङ्सलाई 16 रनले हराएको थियो। पन्जाब विरुद्ध मैदान उत्रिँदा राजस्थान उक्त लयलाई कायम राख्ने लक्ष्यमा हुनेछ। तेस्रो खेलमा भने पन्जाब जित निकाल्न चाहन्छ, जसका लागि बलियो राजस्थानलाई हराउने लक्ष्यसहित मैदान उत्रिनेछ। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोनाले एकै दिन 10 जनाको मृत्यु, 1573 संक्रमित थपिए, 885 जना डिस्चार्ज। काठमाडौँ उपत्यकामा एकै दिन 800 भन्दा बढीलाई कोरोना संक्रमण, बेवास्ता बढिरहे स्थिति भयावह हुने विज्ञको चेतावनी। भागभण्डा नमिल्दा नेकपा नेतृत्वलाई मन्त्रीमण्डल पुनर्गठनमा सकस, आकांक्षी बढे पनि विवाद नरहेको नेताको प्रतिक्रिया।
कोरोना कहरबीच नेपालमा पनि मनाइयो पर्यटन दिवस। प्रमुख पर्यटकीय क्षेत्र ठमेल सुनसान, व्यवसायी चिन्तित। र आइपिएल टी20 क्रिकेटमा आज राजस्थान रोयल्स र किङ्स 11 पन्जाब भिड्ने, दुबईलाई दोस्रो जितको खाँचो। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।